पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलबा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या युङ्गोजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा सहकारी क्षेत्रमा केही समय तथा देखिँदै आइरहेको नीतिगत समस्याहरू, यसका कारणहरू, सहकारीप्रति जनताको बढ्दो दुविधा सम्बन्धमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्ण गोविन्द लाखाजुसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी सहकारी अनुगमनमा भक्तपुर नगरपालिकाले गर्दै आइरहेको कार्य सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर नगरपालिकाद्वारा प्रदान गरिएको विद्यालय लेखा तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। एकका लागि सबै र सबैका लागि एक भन्ने दर्शनमा आधारित सहकारीको अवधारणा आर्थिक प्रजातन्त्रको आधार हो। यो अभियान सदस्यहरू बीचको एकता, विश्वास, सहयोग र सन्तुष्टिको माध्यमका रूपमा रहेको छ। सन् 1844मा बेलायतबाट औपचारिक रूपमा सुरु भएको सहकारिताको अवधारणा नेपालमा 21औं शताब्दीबाट अघि बढेको हो। अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारी क्षेत्रको भूमिका र योगदानलाई सूक्ष्म रूपमा हेर्ने हो भने यसले विभिन्न तवरबाट भूमिका निर्वाह गरिरहेको पाइन्छ। समाजमा छरिएर रहेका श्रम, सीप र पुँजीलाई एकत्रित गरी अधिकतम रूपमा परिचालन गर्दै आफ्ना आर्थिक गतिविधिहरू सञ्चालन गरिरहेका सहकारी क्षेत्रलाई वर्तमान विश्वमा अधिकांश मुलुकको विकाससँग जोडिएको पाइन्छ। सहकारीले समाजको आधारभूत तहमा रहेको स्रोत, पुँजी, श्रम र सीप र प्रविधिलाई सही रूपमा उपयोग गर्नुका साथै समुदायको हितमा परिचालन समेत गर्दछ। सहकारी क्षेत्रले देशको विकासमा विभिन्न तवरबाट योगदान पुर्याइरहेको भए तापनि यो क्षेत्र आफैमा विभिन्न समस्या र चुनौतीहरू देखा परेका छन्। धेरै सहकारीहरूले सहकारीको सिद्धान्त र दर्शनलाई आत्मसात गर्न सकिरहेका छैनन्। केही सहकारीहरूले सहकारीको मर्म विपरीत व्यावसायिक काम गर्न सहकारी खोल्ने प्रविधिको विकास भई सहकारी क्षेत्रलाई कर छली गर्ने माध्यम बनाइएको आरोप पनि लाग्ने गरेको छ। अर्कोतर्फ सहकारी गठन हुँदा स्वीकृत विनियम अनुसार सञ्चालन हुनुपर्नेमा भौगोलिक क्षेत्र नाघेर कारोबार गर्ने, गैर सदस्यसँग कारोबार गर्ने तथा वित्तीय मापदण्ड पालना नगर्ने प्रवृत्ति बढ्दै गएको पाइन्छ। केही सहकारी सञ्चालकले सहकारी सिद्धान्त विपरीत आर्थिक कारोबार गरेर बचतकर्ताका रकम जोखिममा पार्ने गरेको पनि पाइन्छ, जसकारण केही समय त सहकारी क्षेत्रप्रति जनताको दुविधा बढ्दै गइरहेको देखिन्छ। यसै सन्दर्भमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्ण गोविन्द लाखाजु। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा सहकारी संवाद गर्दैछौँ। प्रदेश सरकार र स्थानीय पालिका अन्तर्गत स्थापित एकाध सहकारी संस्थाको नियत र सीमित सञ्चालकहरूको स्वार्थका कारण पछिल्लो समयमा सहकारीमा विविध समस्याहरू आउने गरेका छन्। तथापि नीतिगत रूपमै समस्या भएको कारण सहकारी सेवा र उपयोगमा बहस हुने गरेको पनि आवाज उठ्छ। सहकारी संस्थाको नीति नियम, आर्थिक मन्दीको प्रभाव, सहकारीमा ठगी, अनियमितता र सहकारी संस्थाको जिम्मेवारी लगायतका विषयमा चर्चा गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्ण गोविन्द लाखाजु। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ सर। हस्, धन्यवाद। विशेष त यो बसाइमा हामीले अब सहकारीमा पछिल्लो समयमा देखिएका अलिक समस्याका विषयमा कुराकानी गर्दैछौँ र धेरै हदमा सहकारीको सिद्धान्त त एकदमै व्यावहारिक छ र आर्थिक सँगसँगै अन्य क्षेत्रमा पनि यसले लगानी गर्न सक्ने या काम गर्न सक्ने क्षेत्र हुँदाहुँदै पनि पछिल्लो समयमा सहकारीलाई मुक्त रूपमा शुद्ध रूपमा एउटा आर्थिक पक्षमा मात्र सीमित गरिएका कारण पनि समस्या आएको हो भनिन्छ। सुरुमा मैले सहकारीको एउटा जुन किसिमको स्थापना उद्देश्य र पछिल्लो समयमा सहकारी र बैंकमा तुलनात्मक रूपमा व्याख्या गरेको पनि भेटिन्छ। के हो, अलिकति त्यहाँबाट सुरु गरौँ न। हस्, धन्यवाद। अहिले यो अब सहकारी भन्ने बित्तिकै एउटा समूहमा काम गर्ने सहकारी नामै सह र कार्य सहकारी। अब यो समूहमा मिलेर काम गर्ने सहकारी जुन रूपमा अगाडि बढ्यो, यो सन् 1844मा बेलायतबाट एउटा सहकारीको रूपमा सुरुवात गर्दाखेरि त्यहाँ रोजडेल भन्ने सहरमा रोजडेल पायोनियर सोसाइटी भनेर स्थापना भयो। त्यो स्थापना हुँदाखेरि त्यसको उद्देश्य भनेको हामी एक आपसमा समूहमा मिलेर काम गर्ने, राम्रो भए पनि हामीले नै बेहोर्ने, नराम्रो भए पनि हामीले नै बेहोर्ने भन्ने किसिमको कुराहरू प्रतिपादन गरेका थिए। त्यही अनुसार अगाडि बढ्दै गए। त्यो चाहिँ उपभोक्ता सहकारीको रूपमा अगाडि बढ्यो। त्यसपछि सन् 1949मा यो क्रेडिट युनियन भनेर यो बचत तथा ऋणको कारोबार गर्ने जर्मनबाट सुरु भयो। त्यो सुरु हुँदाखेरि त्यो चाहिँ अलि गरिब क्षेत्रमा गरिबहरूलाई बचत गराउन सिकाउने अनि उठानको लागि ऋण दिने भन्ने किसिमको कुराहरू आयो। त्यही सन्दर्भमा नेपालमा पनि 2013 सालदेखि विक्रम सम्वत 2013 सालदेखि सुरु भए तापनि खास चाहिँ 2048 सालमा सहकारी ऐन 2048 र नियमावली 2049 आइसकेपछि सहकारी संस्थाहरू हट्ट बढे। त्यो बढेको मुख्य कारण चाहिँ यो सहकारी ऐनमा एउटा प्रावधान के रह्यो भने स्वायत्तता र स्वतन्त्रताको कुराहरू त्यसमा आए। अनि अर्को कुरा चाहिँ यो बचत तथा ऋण पनि सहकारीले गर्न सक्ने भन्ने बुढा एउटा थप्यो। त्यो थप्दाखेरि सहकारी संस्थाले चाहिँ यदि यो बचत र ऋणको कारोबार गर्नु हुने रहेछ भन्ने कुरा धेरैले बुझे। त्यही अनुसार चाहिँ सहकारी संस्था बचत तथा ऋणहरू खोल्दै गए। अब अधिकांश अहिले नेपालमा 30,000को हाराहारीमा सहकारी संस्थाहरू छन्। त्यो 30,000 मध्ये 50% भन्दा बढी बचतको ऋण कारोबार गर्ने सहकारी संस्थाहरू छन्। अब जनमानसमा के हुन गयो भने सहकारी भन्ने बित्तिकै बचत तथा ऋण मात्रै हो कि भन्ने कुरा पनि भ्रम सिर्जना भयो। भक्तपुर जिल्लाकै हकमा पनि लगभग 640वटा सहकारी मध्ये 470वटा त बचत तथा ऋण छन्। भनेपछि यो सहकारी भनेको यो आर्थिक कारोबार मात्रै हो कि भन्ने भ्रम सिर्जना भयो। वास्तवमा यो सहकारी भनेको सहकार्य हो। यो बैंकिङ जस्तो चाहिँ यो ग्राहक र मालिक छुट्टी नहुने किसिमको कुराहरू त्यसमा हुन्थे। बैंकमा मालिक सेयर लगानीकर्ताहरू त्यसमा अलगै हुन्थे, ग्राहक चाहिँ अलग हुन्थे। अब बैंकमा लगानी गर्ने जस्तै अहिलेको हिसाबमा पनि 20औं खरबको कारोबारमा जम्मा चाहिँ 10-20 जनाको चाहिँ पकडमा छ भन्ने सुनिन्छ। 20औं खरबको कारोबार गर्ने तर त्यसका मालिक भने चाहिँ थोरै औँलामा गर्न सक्ने मालिकहरू हुन्छन्। तर सहकारीमा चाहिँ धेरै सङ्ख्याको अहिले 72 लाख जनसङ्ख्या चाहिँ सहकारीमा छ। अब त्यो तुलना गर्दाखेरि पनि धेरै त्यसका मालिकको हिसाबले पनि त्यसको लगानीकर्ताको हिसाबले पनि बैंकमा चाहिँ सीमित व्यक्तिले फाइदा लिन्छ। सहकारी चाहिँ समूहमा मिलेर काम गर्ने सबैले चाहिँ त्यसको चाहिँ सामान्य रूपमा बुझ्दैन। अब सहकारीमा भन्छ सबै मालिक हुने भए, शेयर सदस्य जति छन् उनीहरूको अधिकार बराबर हुने भए। तर अहिले यो जुन कुराहरू अहिले आइरहेको छ नि, यो सहकारीको यो फल्ना समूहद्वारा सञ्चालित, फल्नाद्वारा प्रवर्तित भन्नेको लागि एकदमै यो गलत प्रक्रिया हो, गलत चाहिँ कुराहरू हुन्। त्यो त्यसरी हुनै सक्दैन। त्यसमा हुनुपर्ने चाहिँ हामी एक आपसमा गुठी छ नि, हाम्रो परम्परादेखि चल्दै आएको गुठी हो। गुठीमा चाहिँ कोही धनी, कोही गरिब, कोही बलिया, कोही निर्बलिया, कोही भोचा, कोही अग्ला, त्यस्तो केही पनि त्यो भेदभाव हुँदैन। त्यहाँ सबैको समान न्याय हुन्छ, बराबर हुन्छ, समानता हुन्छ। त्यो कुरा हुनुपर्ने। त्यसको मूल्य मान्यता पनि त्यही हो, त्यसका सिद्धान्तका कुराहरू पनि त्यही हुन्। तर त्यो मूल्य मान्यता र सिद्धान्त विपरीत अहिले सहकारी सञ्चालन भएकोले यो केही कुराहरू यो अलिकति भ्रम हामी हुन गयौँ। वास्तवमा चाहिँ सहकारी भनेको समूहमा मिलेर स्वअनुशासनमा बस्ने हो, स्वनियन्त्रणमा चल्ने त्यसको चाहिँ मुख्य मान्यता हो। अब यसमा मैले अब यो सहकारी सिद्धान्तका कुराहरू भए, सैद्धान्तिक रूपमा सहकारीको मूल्य मान्यता एकदमै राम्रो छ। तर व्यावहारिक रूपमा तपाईँले भन्नुभयो जस्तो पछिल्लो ट्रेन्ड चाहिँ अलिकति फरक रूपमा आयो भन्ने कुरा भयो। र अब सहकारीबाट पैसा निकालेर हिजोसम्म बचतमा राखेको या मुद्दतीमा राखेका पैसालाई अहिले मान्छेले बैङ्कमा लगेर जम्मा गरेको घटना पनि पछिल्लो क्रममा आएको छ। यो किन भएको होला? अब यसमा यो हामीले बुझ्नुपर्ने कुरा
मैले फेरि पुनः जोड्न चाहन्छु प्लिज। सहकारी भन्ने बित्तिकै एक आपसमा विश्वासको आधारमा चल्ने हो एकदम होइन यो समानता र स्वअनुशासनमा चल्ने हो आफैले चाहिँ मूल्याङ्कन गर्ने आफैले चाहिँ त्यसको चाहिँ हुन्छ हुँदैन भन्ने यकिन गर्ने हो अब यहाँ कुरा के आयो सहकारी संस्थाको नाउँमा दर्ता गर्यो एक ठाउँमा चाहे त्यो डिभिजन सहकारी पहिलेको होस् चाहे त्यो अहिलेको सहकारी विभागमा होस् चाहे अथवा चाहिँ यो प्रदेशको विभागमा होस् दर्ता हुने बित्तिकै उसले जे गरे पनि हुने भन्ने खालको भ्रम सिर्जना भयो त्यसका सञ्चालकहरूले अब चाहिँ हामीले पैसा उठाउनको लागि हामीले चाहिँ लाइसेन्स पायो भन्ने कुरा छुट भयो भन्ने किसिमको गर्यो अब त्यसले गर्दाखेरि ब्याजको लोभ देखायो मान्छेलाई लोभ नदेखाउने त हो बढी ब्याज दिन्छु भन्यो केही चाहिँ उपहार दिन्छु भन्यो अनि केही स्किमहरू देखायो त्यसको आधारमा अनि हाम्रा यहाँ पढे लेखेका व्यक्तिहरू समेत त्यो त्यसमा चाहिँ त्यो लोभमा फसेका धेरै उदाहरणहरू छन् त्यसमध्ये ओरिएन्टल पुराना भइसके अनि अहिले नै यो जल्लाबल्ला कुराहरू गर्ने हो भने यो सिभिलको कुराहरू भए होइन काठमाडौँको कुरा अनि गौतमश्रीको कुरा भए अहिले भक्तपुरमा पनि त्यस्ता केही संस्थाहरू अहिले सङ्कटमा परेको अवस्था हामीले जानकारी पायौँ त्यो चाहिँ त्यो जुन कुराहरू चाहिँ त्यसरी त्यो हुन गयो नि त्यो सञ्चालकहरूको बडनेट सञ्चालकहरूले त्यो स्व अनुशासन अनि सहकारी सिद्धान्तका कुराहरू सहकारी ऐनका कुराहरू आफ्नै संस्थाको विनियम पालना नगर्दाखेरि त्यो जथाभावी रकम सङ्कलन गर्ने त्यो रकम सङ्कलन भएको रकम सञ्चालक बनाउँदाहरूले आफूखुसी प्रयोग गरिदिने वास्तवमा सहकारीमा त्यसरी चाहिँ कुनै हालतमा त्यसरी गर्न पाउँदैन सहकारीका सञ्चालकहरूले भनेको त्यो सहकारीलाई व्यवस्थित गर्ने मात्रै हो त्यो बचत गर्ने उद्देश्यले खोलेको सहकारी संस्थाले पनि बचत गर्न पाउँछ जसले त्यो संस्थामा सदस्य पाउँछ त्यो सदस्य भन्ने बित्तिकै त्यसको सेयर खरिद गर्नु पर्यो सेयर खरिद गर्ने बित्तिकै त्यसको मालिक हुन्छ त्यो मालिकले निर्णय गरेको कुरा चाहिँ त्यहाँ लागू हुनु पर्थ्यो तर अहिले त्यस्ता सहकारी संस्थाहरूले आफू खुसी रकम सङ्कलन गर्यो अनि सदस्यहरू नभनिकन बचतकर्ता भनेर व्याख्या गरिदियो ब्याङ्कले जस्तै त्यो जुन त्यो गर्नै पाउँदैन कस्टमरको रूपमा आयो त्यो हुनै पाउँदैन गर्नै पाउँदैन तर त्यति गर्दा गर्दा पनि नियामक निकाय चुप लाएर बस्थ्यो यहाँ चाहिँ यो मुख्य कुरा यहाँनिर आउँछ अब नियामक निकाय चुप लाएर बस्थ्यो दर्ता गरिदियो लाइसेन्स पाएको जस्तो गरिदियो अनि त्यसै चाहिँ जथाभावी रकम सङ्कलन गर्यो उनीहरूले लगानी गरेको ठाउँमा त्यसका सञ्चालकहरूले लगानी गरेको ठाउँमा फाइदा भयो जस्तै अब मानौँ न जग्गामा लगानी गर्यो जग्गा चाहिँ चल्यो महँगो भयो अथवा किनबेच गर्न पायो उसले पैसा ब्याजमा दिने भए अब त्यो चाहिँ नचलेपछि अथवा त्यहाँबाट आम्दानी नआएपछि त्यो बचतकर्ताहरूको पनि रकम नदिने भए अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने सहकारीमा सदस्य नभइकन पैसा जम्मा गर्नु मिल्दैन पैसा जम्मा गरेपछि ऊ सदस्य हुनु पाउनुपर्छ सदस्य हुने बित्तिकै साधारण भाग लिनु पाउनुपर्छ उसले हरेक निर्णयमा उसको मत जाहेर हुनसक्छ त्यो पैसाको कुरा हुँदैन बैङ्कमा चाहिँ त्यहाँ सेयर पुँजीको आधारमा उसको मत राख्न पाउँछ सेयर पुँजी जसको बढी हुन्छ उसको चाहिँ त्यो तुलना गरेर उसको मत बढी हुन्छ त्यसले डिसिसन सबैले मान्नुपर्छ तर सहकारीमा चाहिँ एक व्यक्ति एक मतको कुरा छ पैसा चाहिँ जतिसुकै होस् त्यहाँ चाहिँ केही त्यसले सम्बन्ध राख्दैन टाउको गनेरै मान्छे चाहिँ गनेरै उसले मत राख्नु पाउनुपर्छ त्यसैको आधारमा त्यहाँ चाहिँ सञ्चालक चयन गर्ने कुराहरू त्यहाँ प्रतिवेदन पास गर्ने कुराहरू त्यो सबै हुनुपर्थ्यो त्यो बैङ्क र भिन्नता र यो सहकारीमा मुख्य भिन्नता चाहिँ त्यो हुनुपर्ने हो तर चाहिँ त्यो चाहिँ अब नबुझेका हुन् कि अब बुझ पचाएका हुन् कि नियामक निकायले पनि ध्यान नदिएको हो कि त्यसले गर्दाखेरि यो सहकारीमा विकृति बढी भएर यो आम जनमानसमा सहकारीप्रति अलिकति नकारात्मक दृष्टिकोण पैदा भएको हो कि भन्ने अहिले शङ्का लागेको यो बिचमा नियामक निकायको तपाईँ पटक पटक कुरा गर्नुभयो भन्दा अब योभन्दा अगाडि काठमाडौँका धेरै घटनाहरू विशेष गरी भक्तपुरभन्दा आज काठमाडौँमा यस्ता भाग्ने गरेका अघि अनियमितताको घटनाहरू छन् र भक्तपुरमा पनि अझै पनि केही सहकारी संस्थाहरू डुब्ने या त्यस्ता लिस्टमा आएको छ अब यो कुरा गर्दै गर्दाखेरि अब नियामक निकाय को हो यो बिचमा को हुनसक्छ यसमा जिम्मेवार को यदि अब त्यो सङ्घ संस्था या त्यो सहकारी संस्था डुब्यो या घाटामा गयो या भाग्यो भने त्यहाँ कसरी सुरक्षित गर्ने उपाय के हुनुपर्छ हुन्छ अब यसमा यो अघि पनि भने मैले यो सहकारीको मूल्य मान्यतामै स्व अनुशासन र स्वनियमन गर्ने विषय हो त्यो अरूलाई चाहिँ मेरो पैसा डुब्यो बचाइदिनुहोस् भन्ने चाहिँ यो सहकारीको मूल्य मान्यताभित्र पर्दै पर्दैन सञ्चालकहरू आफूले चिनेको छ कि छैन होइन अनि त्यो विश्वासिलो आफूलाई विश्वासिलो छ कि छैन अनि यो समाजमा चाहिँ त्यो चलेको अथवा हो कि होइन भन्ने कुरा बुझ्नुपर्ने हो अब यहाँ चाहिँ
कार्यक्षेत्रको आधारमा पनि यसलाई अलिकति व्याख्या गर्नुपर्छ। हामीले कार्यक्षेत्र भन्नाले सहकारी संस्थाले कहाँ कहाँको मान्छेलाई सदस्य बनाउन पाउँछ त्यो कुराहरू त्यहाँ विनियममा लेखेको हुन्छ। अहिले अब नियामक निकायले अलिकति बढी कार्यक्षेत्र बनाइदियो, जस्तै काठमाडौँ उपत्यका भरि कार्यक्षेत्र भनिदियो, 3 जिल्ला भरि भनिदियो। त्यो 3 जिल्ला भन्ने बित्तिकै त्यहाँको अब सञ्चालकहरूले अब पूर्वमा अब भनौँ न उपत्यकाकै भनाइ ठानकोटदेखि साङासङमा कुरा गर्दाखेरि त्यो धेरै क्षेत्र भएपछि त मान्छे चिन्जान पनि हुँदैन होला, सञ्चालक को हुन्छ होला भन्ने पनि थाहा हुँदैन होला। त्यसरी बिना चिन्जानको बिना चाहिँ त्यसो भनौँ न जानकारी बिना त्यसरी रकम लिने अनि रकम राख्ने गर्दाखेरि यो कुराहरू समस्याको रूपमा आयो हैन। त्यसरी आइसकेपछि अब नियामक निकायले दर्ता गरिदियो, अब जे गरे पनि हुन्छ भन्ने किसिमको छड दिएपछि उसले चाहिँ अब गर्नेले रकम सङ्कलन गर्न जे पनि गर्ने भए। अनि त्यो रकम चाहिँ सञ्चालकले आफूले चलाउन पाउँदैन थियो। जस्तै सहकारी संस्थाका अध्यक्ष भन्नुहोस् अथवा कुनै सञ्चालकले यो जम्मा भएको रकम आफू खुसी चलाउन पाउँदैन। तर अहिले चलाएको अवस्थामा यो सङ्कट भयो। जसले त्यसरी चलायो त्यो संस्था सङ्कटमा छ, आफू खुसी चलाए। यो अध्यक्षले पनि त्यसको ऋण चाहियो, पैसा चाहियो भने चाहिँ अरू सदस्यले जस्तै फार्म भरेर पास गरेर लिनु पर्थ्यो। अरूले ढिटो राख्नुपर्छ भने उसले पनि ढिटो राख्नु पर्थ्यो। त्यसरी चलाएको संस्था चाहिँ समुदायमा आधारित संस्थाको रूपमा रह्यो, किनभने अरू सबैलाई समानताको कुरा गर्यो, सबैलाई बराबर म चाहिँ अध्यक्ष हुँ, मलाई चाहिँ त्यसो बढी पाउनुपर्छ भन्ने त्यसो रहँदैन, सहकारी मूल्य मान्यताभित्रै रहँदैन। त्यस्ता संस्थाहरू चाहिँ अहिले सङ्कटमा, त्यसले चाहिँ सङ्कटले छोएको छैन। तर त्यो जुन किसिमले आफू खुसी चलाएकोहरू अहिले सङ्कटमा परेको छ। अब त्यो नियामक निकायलाई समयमै हेर्नुपर्ने हो। त्यो नियामक निकाय भन्नाले अहिले स्थानीय तहभित्रको कार्यक्षेत्र भएकोलाई स्थानीय तह भन्नाले नगरपालिका वा गाउँपालिकाले हेर्छ। त्यो ऐनमै व्यवस्था संविधानमैदेखि नै तोकिएको विषय भयो। अनि त्यसपछि चाहिँ 2 वा 2 भन्दा बढी पालिकाहरू कार्यक्षेत्र भएको संस्थाको हकमा प्रदेशले हेर्छ। अनि 2 वा 2 भन्दा बढी प्रदेश ओगटेकोलाई सङ्घीय सरकारले हेर्छ। अब सङ्घीय सहकारी विभागको अहिले हेर्ने भनेको त्यसै चाहिँ 25-30 वटा 20-25 वटा होला। त्यसको 2 भन्दा 2 कार्यक्षेत्र भएको, जस्तै महासङ्घ भए, केन्द्रीय सङ्घहरू भए होइन। अनि 1-2टा मात्रै त्यस्ता छन्। अब प्रदेशको धेरै छ, प्रदेशको भन्दा पनि अहिले स्थानीय तहको धेरै छ। तर अहिले यो बिग्रिएको, अहिले बदमास भएको, अहिले ठग गर्ने बढी पाएको चाहिँ प्रदेशको अन्तर्गतको धेरै छ। चाहिँ पछिल्लो क्रममा अब सरकार एउटा फेडरल यो प्रदेश सरकारमा सङ्घीय राज्यमा गइसके पछाडि अलिकति अझै पनि नियमन हुन सकेन भन्ने पनि देखियो। जस्तै यो बिचमा अब सहकारीहरू पछिल्लो कोरोना काल पछाडि पनि अलिकति विश्वमै आर्थिक मन्दी आएको कुरा पनि हामीले थाहा छ, जगजाहेरै छ। र सहकारी पनि यसबाट अछुतो पक्कै पनि रहेन। र लगानीको क्षेत्र अलिकति सोच्नुपर्ने बेला भयो भन्ने कुरा हो। तपाईँले अघि लगानीको कुरा पनि गर्नुभयो। अब त्यसमा एकाध रूपमा केही सञ्चालकहरूले मात्र लगानी गर्ने हो कि या अरूले पनि गर्दाखेरि पनि अब भक्तपुरकै केसमा पनि धेरै जस्तो लगानी अझै पनि घर जग्गामा लगानी भएका कुराहरू, हायर पर्चेजमा लगानी भएका कुराहरू हामीले सुन्दैछौँ, देख्दैछौँ। अब अहिले यो लगानी क्षेत्र यो चाहिँ अलिकति राम्रो भएन, टिकेन, त्यसले गर्दाखेरि यसको प्रतिफल दिन सकेन कि भन्ने लाग्छ। के छ यसमा? अब सुरुमा यो मन्डीको अलिकति कुरा हामी चर्चा गरौँ। यो मन्डी हामीले यो कोभिडको असरले यसले चाहिँ मन्डी ल्याउन सक्छ है भनेर हामीले यो कोरोनाको कालमै हामीले सहकारी संस्थाहरूले छलफल गरेको विषय हो। त्यो बेला पनि हामी घर घरमा बसेर पनि सदस्यहरूको सेवाको लागि समुदायमा आधारित सहकारी संस्थाहरूले त्यसरी सेवा प्रदान गरे। त्यो अवस्थामा पनि हामीले के छलफल गऱ्यौँ भन्दाखेरि अब यसले चाहिँ यो आर्थिक कारोबार अथवा चाहिँ यो पर्यटनदेखि लिएर धेरै कुरामा त्यसले असर गर्यो। त्यो असर गरेपछि त यो मन्दी त त्यसको असर त लाग्छ। अब यो 1 वर्षपछि आउँछ भनेको यो चाहिँ अहिले आर्थिक मन्दीको त्यहाँबाट पनि सुरु भयो। अनि फेरि अर्को अहिले हामी सुनिरहेका छौँ यो रुस र युक्रेन युद्धले पनि यो मन्डीलाई असर गर्यो भन्ने कुराहरू आइरहेको छ होइन। विश्वमा अर्थतन्त्रमा असर गर्यो भन्ने छ। अब त्यसको प्रभाव सबभन्दा पहिले ब्याङ्क तथा वित्तीय संस्थामा पर्थ्यो होइन। अब त्यो ब्याङ्क तथा वित्तीय संस्थामा त्यसको असर पर्ने बित्तिकै अब त्यो ब्याङ्क तथा वित्तीय संस्थामा हाम्रो सहकारी संस्थाहरूको पनि तरलता व्यवस्थापनको लागि निर्भर चाहिँ ब्याङ्कमा छ। फेरि जस्तै अब तरलतामा राख्नुपर्ने व्यवस्था त अनिवार्य छ, त्यो रकम पनि ब्याङ्कमा राखेको छ। अब ब्याङ्कले चाहिँ त्यो मन्दीको प्रभावले उसले चाहिँ कारोबार गर्न नसकेपछि त्यहाँ 2टा कुरा यसमा चाहिँ जोडेर आएको छ। एउटा चाहिँ यो अहिले यो मौद्रिक नीतिले यो राष्ट्र ब्याङ्कले
यो आर्थिक वर्षको लागि मौद्रिक नीति निकाल्दाखेरि के भनेको थियो भने त्यो हामी सहकारी संस्थाहरूमा पनि यो छलफल गरेको विषय हो। भक्तपुर जिल्ला बजार सङ्घले यसलाई चाहिँ यो चाहिँ पूर्व तयारीको लागि सहकारी संस्थालाई तयार हुनु होला भनेर हामीले भनेका थियौँ। त्यो विषय के हो भने अब आर्थिक मन्दी सुरु भयो भने राष्ट्र बैङ्कको त्यो मौद्रिक नीतिले सङ्केत गरेको अवस्था के हो भने धितो लगानीको 30% बाहेक अब ऋण लगानी गर्दैनौँ भनेर राष्ट्र बैङ्कले ब्याङ्करलाई निर्देशन गर्यो, त्यसरी नगर है भनेर, धितोको 30%। अनि अर्को कुरा चाहिँ बचतमा ब्याज वृद्धिको लागि अलिअलि फुका गरिदिने बैङ्कलाई, पहिलेको भन्दा पहिले जुन किसिमको अलिक कडाइ हुन्थ्यो नि त्यसमा चाहिँ अलिकति फुका गरिदिने भनेर उसले चाहिँ यो मौद्रिक नीतिमै बोलिसकेको थियो। अब त यो अहिले बैङ्कले त गर्न थाल्यो होइन। त्यो बैङ्कले गर्न थालिसकेपछि अब यो सहकारीमा रहेको रकम सहकारीका सदस्यहरू एउटा चाहिँ यो बिक्री ल्याउने सहकारी संस्थाका सञ्चालकहरूको कारणले त्यहाँ सदस्यहरू चाहिँ चिन्तित भएको अवस्था छ। अब सहकारी के हो भन्ने कुरा एउटा प्रभाव त्यो भयो। दोस्रो प्रभाव चाहिँ यो बैङ्क तथा वित्तीय संस्थाले आक्रामक ढङ्गले यो कुराहरू ल्याइरहेको छ। यो कुरा हामी सहकारी संस्थाका सञ्चालकहरूले बुझ्नुपर्ने विषय थियो। त्यो हामीले चर्चा पनि भएको, छलफल पनि भएको हो। अब यो ब्याज दरको हिसाबमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको प्रतिस्पर्धामा जानुपर्छ एक। दोस्रो अब बैङ्कले चाहिँ ऋण नदिएपछि सहकारीमा आउँछ। यो हामीले भनेकै हो, सहकारी संस्थामा आउँछ, किनभने आम जनता चाहिँ सहकारीमा भइसकेपछि सहकारीमा आयो। सहकारी आउने बित्तिकै सहकारीका सञ्चालकले के बुझे भने यो समुदायमा आरएटी सहकारी संस्थाको कुरा गरिरहेको छु, यो चाहिँ भगुवा सहकारीको त अब कुरै नगरौँ। अब यो समुदायमा आरएटी सहकारी संस्थाहरूमा पनि अब त हामी ऋण लगानी गर्ने अवसर आयो, अब गर्नुपर्छ भनेर त्यो मौद्रिक नीतिको कुरा गर्दा गर्दै पनि ऋण लगानी अलि फटाफट भए। त्यसले गर्दाखेरि तरलता अलिकति सङ्कुचनमा आयो, किनभने बैङ्कले ऋण नदिनु अनि सहकारीले ऋण फटाफट दिएपछि त्यो चाहिँ यता सहकारीमा पैसा कम हुने भयो। दोस्रो चाहिँ ब्याज त्यहाँ बढिदियो अनि सदस्यहरूले अलिअलि रकम त्यहाँ चाहिँ निकालेर त्यहाँ गयो भन्दाखेरि त्यसले पनि केही असरहरू गरेको छ। यसको मन्दीको प्रभाव हो यो। त्यसै कारणले यसलाई व्यवस्थित गर्नको लागि हामी तयार हुनुपर्छ, सहकारी संस्थाहरू तयार हुनुपर्छ भनेर हामीले भन्यौँ। अब अर्को विषय यो लगानी गर्ने विषयमा अहिले सहकारी संस्थाको लगभग अहिले समुदायमा आधारित हामी जिल्ला बजार सङ्घमा आबद्ध संस्थाहरूकै कुरा गर्ने हो भने हाम्रो भक्तपुर नगरपालिकाभित्रको पनि 70-80वटा जति सहकारी संस्था र जिल्ला बजार सङ्घमा आबद्ध छन्। त्यो 80वटा संस्थाहरूको हामीले आँकडा लिने हो भने करिब अहिले 70देखि 80% ऋण लगानी भइरहेको छ कुल पुँजीको। कुन क्षेत्रमा बढी लगानी देख्नु? अब त्यो कुल पुँजीको 70 to 80% जुन लगानी छ नि त्यो लगानी भनेको सदस्यले जे विषयमा माग गर्यो त्यति विषयमा ऋण लगानी गर्ने हो। अनि सदस्यहरूलाई सिकाउने एउटा पाटो होला, यो विषयमा लगानी गर्नु, यो विषयमा लगानी नगर्नु भनेर त्यहाँ शिक्षा दिने तालिम दिने कुराहरू त होला। तर सदस्यहरूले जेमा चाहिँ काम त्यसमा बढी त्यो लगाव हुन्छ त्यसैमा ऋण लगानी गर्ने सहकारीको बाध्यता हुन्छ। अब यहाँनिर चाहिँ यो घर जग्गामा अलिक बढी गयो कि भन्ने कुरा चाहिँ आएको छ। घर जग्गामा पनि अहिले यो चलेको बेलामा घर जग्गा चाहिँ बनाउन बढी चलेको बेलामा सदस्यहरूले अलि लिन खोज्छ। अनि त्यो संस्थाको आफ्नो नीतिभित्र आन्तरिक नीतिभित्र घर जग्गा शीर्षकमा 80% बाहेक नदिने भनेर नीति बनाउनु पर्थ्यो। त्यसमा हुन्छ नि 25% कुल ऋण लगानीको 25% बाहेक घर जग्गामा ऋण लगानी नगर्ने त्यो एउटा नीति बनाइसकेपछि त्यो नीति अन्तर्गत रहेर यदि चाहिँ ऋण माग त्यसैमा आयो भने अहिले त्यसमा दिन सक्दैनौँ भनेर त्यसरी चाहिँ आन्तरिक नीति बनाएर कुन शीर्षकमा कति ऋण लगानी गर्ने भनेर त्यो चाहिँ गर्न सकिन्छ। अब त्यो कतिपय संस्थाहरूले त्यो गरेको छ, कतिपय संस्थाले त्यसलाई चाहिँ त्यो नीति बनाए पनि पुरा लागू नभएको हुनसक्छ। अब त्यो हिसाबमा घर जग्गामा अलिक बढी भयो कि भन्ने हामीलाई पनि शङ्का लाग्छ। त्यसमा अब मागको आधारमै फेरि सदस्यहरूको चाहना कस्तो हुन्छ भने आफूले घर जग्गामा लगानी गर्नु पर्दाखेरि पनि यदि सदस्यको अर्को केही व्यवसाय छ भने त्यो व्यवसाय देखाएर ऋण लिन्छ। लगानी चाहिँ घर जग्गामै गर्ने नाम चाहिँ त्यो चाहिँ आफ्नो पसल व्यवसाय केही हुन्छ नि उद्योग त्यो देखाएर गर्छ। अब त्यस्तो मामलामा त सहकारी हुनु पर्यो। निरीक्षण गर्दाखेरि पनि थाहा नहुने देखियो भन्दाखेरि कहीँ त्यस्तो चाहिँ केही होला, नभए चाहिँ घर जग्गामा अलिकति बढी चाहिँ नियतको कुरा पनि आउँछ, सदस्यको आउँछ। अनि अर्को कुरा चाहिँ तपाईँले जुन हायर पर्चेजको कुरा गर्नुभयो नि, म चाहिँ यो आफ्नो सहकारी क्षेत्रमा यो 28-29 वर्ष मैले काम गरेँ अनुसार यो हायर पर्चेज भन्ने चाहिँ यो अनुत्पादक चाहिँ होइन, यो चाहिँ उत्पादकै भन्छु म चाहिँ। किन भन्दाखेरि
यो हायर पर्चेज ऋण लगानीले सहकारी क्षेत्रमा यो हामीले यो भित्राइसकेपछि यो 30% चाहिँ त्यो हायर पर्चेजको आधारमा, जस्तै हायर पर्चेजको सजिलो बुझ्दाखेरि हामी गाडी खरिद गर्ने भनौँ, गाडी अब ढुवानी गर्ने सवारी साधन 30% चाहिँ ऊ जसले चाहिँ त्यो लगानी गर्न खोज्छ उसले दिन्छ, अनि 70% चाहिँ हामी संस्थाबाट लगानी गरिदिन्छौँ। अनि त्यो नाम चाहिँ संस्थाकै रहन्छ जबसम्म त्यो ऋण चुक्ता हुँदैन, किस्ता वाइज महिनामा तिर्ने कुराहरू हुन्छ। त्यो भइसकेपछि उसले चाहिँ त्यो जो पहिले ड्राइभर थिए सहकारीले हामीले उसलाई चाहिँ मालिक बनाइदियो, सकारात्मक पक्ष। किनभने त्यो चाहिँ पहिला ड्राइभर काम गरिरहेको थियो अर्काको, अब आफ्नै म आफै मालिक बन्छु, मै काम गर्छु भनेर 30% चाहिँ उसँग बचत गरायो। फेरि बचत गराउने पनि हामी सहकारीमा त्यस्तो व्यवस्था छ। 30% उसको आम्दानीको बचत गरायो, 30% भएपछि उसलाई चाहिँ 70% ऋण लगानी गरिदियो। ऊ आफ्नै भएपछि उसको आय स्रोत बढ्यो, अनि महिनामा पनि तिर्ने पनि आयो भन्दाखेरि त्यो त उत्पादनमूलकै कुरा भयो। यसमा मैले ठिक छ, यो सकारात्मक बाटो भयो र एकजना व्यक्तिलाई अझ आत्मनिर्भर बनाउँदै लग्ने पनि भयो। र तपाईँले भनेजस्तो म आफै मालिक हुँ भनिसके पछाडि उत्पादन अझ बढ्ने सम्भावना देखियो। अब योसँगै जोड्दै गर्दा पछिल्लो क्रममा अब यो पनि एउटा उत्पादनमूलक क्षेत्र भयो र यो बाहेक पनि अब आर्थिक पक्ष मात्र जोड्दाखेरि समग्र देशकै या क्षेत्रकै उत्पादनमा अब व्यावसायिक रूपमा अहिले अब कृषि क्षेत्र या अन्य क्षेत्रमा पनि लाग्नुपर्ने जरुरी छ भनिराख्दाखेरि बैंकले त त्यस क्षेत्रमा लगानी गर्ने त्यति सम्भावना देखिएन, किनकि उसको कम्प्लिटली पैसाकै मात्र गर्ने भयो। तर सहकारीले तपाईँले अघि भनेपछि सहकारीको सिद्धान्त त समाज निर्माणकै पक्षमा समाजप्रति पनि उसको दायित्व बढ्ने नै भयो। त्यो हिसाबले त्यसरी पनि लगानी क्षेत्र बढाउन सकिन्छ भन्ने एउटा चलिरहँदाखेरि अब तपाईँ आफै पनि भक्तपुरको जिल्ला सहकारी भनेपछि यहाँको सहकारीहरूको अभिभावकको रूपमा पनि भूमिका निभाइरहँदाखेरि भक्तपुरका सहकारीहरूले यो लगानी क्षेत्रलाई अब अलिकति विस्तृत रूपमा या छरिनुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ? यो अवश्य पनि हामीले यो विभिन्न तालिमहरू लिँदाखेरि पनि यो कुराहरू आउँछ। सहकारीले लगानी गर्दाखेरि उत्पादक र अनुत्पादक छुट्याउनुपर्छ। पहिला सुरुमै उत्पादक क्षेत्रमा कति, अनुत्पादक क्षेत्रमा कति। सकभर अनुत्पादक क्षेत्रमा लगानी नगर्ने हो, तर गर्नुपर्छ। किनभने अब सदस्यहरूको चाहना, सदस्यहरूको इच्छा आफ्नो हुन्छ नि, त्यो हिसाबले चाहिँ अनुत्पादक क्षेत्रलाई निश्चित प्रतिशत छुट्याउनु पर्ने हुन्छ। बढी चाहिँ हामी उत्पादक क्षेत्रलाई नै प्राथमिकता दिनुपर्छ, त्यो पहिला छुट्याउने आवश्यक छ एउटा। अनि उत्पादक क्षेत्रमा पनि हामी अब उत्पादक भन्नाले कृषिलाई मात्र होइन कि यो शिक्षा पनि एउटा उत्पादक हुनसक्छ। किनभने अब शिक्षामा चाहिँ भनौँ न पढाउनुको लागि चाहिँ यदि लगानी गर्छ भने त्यो पनि राम्रो कुरा आयो। कृषि अनि स्वास्थ्यको कुराहरू आयो। अब स्वास्थ्यलाई चाहिँ तपाईँको उत्पादक भन्ने कि अनुत्पादक भन्ने प्रत्यक्ष रूपमा उत्पादन चाहिँ देखिन्न तर चाहिँ त्यो अति आवश्यक छ। यदि सदस्यको चाहिँ उसको चाहिँ जीवनस्तर उकास्न, उसलाई चाहिँ टेवा दिने हो, उसको हरेक उसको चाहिँ पीडामा साथ दिने हो भने स्वास्थ्यलाई पनि लगानी गर्नुपर्छ नै, होइन? भन्दाखेरि शिक्षा, स्वास्थ्य, जुन कृषिको कुराहरू भए, अनि व्यापार व्यवसाय, होइन? अनि उत्पादकमूलकमा पनि क्लासिफाई गर्न सक्छौँ, भिनाभिनै गर्न सक्छौँ। त्यो चाहिँ नीतिगत व्यवस्था हुनुपर्छ, संस्थामै निर्णय गरेर यो क्षेत्रमा हामी यदि निर्णय गर्छौँ भन्ने कुरा चाहिँ एउटा नीतिगत व्यवस्था गर्नुपर्छ। त्यो गरिसके पछाडि त्यति मात्र गरेर चाहिँ त्यो लगानी गरेको हामीले कहाँ फोकस गरेको हो भन्ने कुरा चाहिँ देखाउनको लागि अथवा चाहिँ सदस्यलाई चाहिँ त्यसमा प्रभाव पार्नको लागि ब्याज दरले निर्धारण गर्छ। त्यसले धेरै कुरा छ। कृषिलाई हामी बढावा दिन्छौँ, भाषण त गर्छौँ, कुरा त गर्छौँ, तर व्यवहारमा ल्याउनको लागि कृषि यदि ऋण लिने हो भने ब्याज प्रतिशत अरूभन्दा 2% छुट कम। त्यो नीतिगत व्यवस्था हुनुपर्छ सहकारी संस्थाहरूले। यदि त्यसरी गरेको खण्डमा यो साँच्चीकै सहकारी संस्थाले त्यसरी गर्न लागेकै हो भन्ने कुरा चाहिँ हामीले देख्न सक्ने भयौँ। नत्र कुरा मात्र हामी त भन्छौँ नि कृषिमा चाहिँ हामी प्राथमिकता दिन्छौँ, लिन आउनुहोस् भन्दाखेरि सदस्यहरूले त अब भनौँ न के गर्दाखेरि आफूले फाइदा हुन्छ सदस्यले पनि हेर्छ, होइन? अब कृषिलाई यदि प्राथमिकता दिने हो, शिक्षामा प्राथमिकता दिने हो भने त्यसलाई ब्याज दर घटाएर यदि तपाईँहरू यो गर्न चाहनुहुन्छ भने अब समूहको कुरा पनि गर्न सक्छौँ, बिना ढिटोको कुरा गर्न सक्छौँ, होइन? अथवा चाहिँ उसले गर्ने कामको आधारमा हामीले चाहिँ उसको ट्रेनिङको आधारमा गर्न सक्छौँ। त्यो कुराहरूलाई यदि नीतिगत व्यवस्था भयो भने हामीले प्राथमिकरण चाहिँ टोक्न सक्छौँ। त्यो यो अब
म चाहिँ सिद्धि गणेश बचत ऋण सहकारी संस्थाको संस्थापक पनि हुँ, संस्थापक कोषाध्यक्ष। अहिले पनि म सञ्चालकमा छु, पूर्व अध्यक्ष पनि भए पनि काम गरेँ। त्यसमा हामीले नीतिगत व्यवस्था गरिरहेका छौँ। कृषिमा चाहिँ प्राथमिकता दिनुपर्छ है भनेर। तर हाम्रो चाहिँ बाध्यता के भयो भन्दाखेरि सबभन्दा सस्तो हाम्रो ऋण शिक्षा र कृषिमा छ। कृषिमा भनेको अहिले पनि त्यो कुल ऋण लगानीको 1% पनि कृषिलाई ऋण माग छैन। छैन। त्यो कारण के हुनसक्छ भने हामी अनुमान गर्दाखेरि अहिले यो कृषिमा ऋण लिएर काम गर्ने सङ्ख्या एकदमै कम छ। भनेपछि अब जनताहरूले पनि सम्भावना कम देखे। अब कृषि काम गर्ने, एक त कृषि काम गर्ने नै कम भयो होइन। त्यसपछि चाहिँ यो अब यो राज्यको नीतिसँग पनि तालमेल नभएको हुनसक्छ। कृषिमा काम गर्ने जसले चाहिँ त्यो कृषिमा प्रत्यक्ष रूपमा काम गर्छ उसले भन्दा बिचौलियाले चाहिँ बढी नाफा गरेको कारणले गर्दाखेरि कृषिमा उत्पादनमा ध्यान दिएन। यो त अब समग्रमा देखेको कुरा हो होइन। एउटा आलु उत्पादकले कृषिलाई चाहिँ हामीले उत्पादन गर्न चाहिँ त्यो आलु उत्पादन गर्न 6 महिना 7 महिना 8 महिना लाग्छ। त्यो उत्पादन गरेको त्यो स्टोर गर्ने अथवा बिचौलियाले लिएर चाहिँ स्टोर गर्नेले डबल फाइदा लिइदिन्छ। त्यसले गर्दाखेरि यो कृषिमा ह्रास आएको पक्कै हो। तर त्यति हुँदाहुँदाखेरि पनि हामी सहकारीको नाताले यो प्राथमिकीकरण तोकेर ब्याजलाई निर्धारण गरेर र तालिमहरूको आयोजना गरेर त्यो गर्न सक्छौँ, त्यो गर्नुपर्छ। अब विशेष त सहकारीको कुरा गर्दाखेरि भक्तपुरका सहकारीहरूको एउटा सामाजिक जिम्मेवारी पनि पुरा भइरहेको अवस्था हामी धेरै हदसम्म देख्न सक्छौँ। तपाईँले भन्नुभयो एउटा समुदायमा आधारित सहकारीहरूको कुरा गर्दाखेरि यो छ र केही सहकारीहरू जो समुदायमा आधारित नभएर व्यक्तिगत रूपमा समूहगत रूपमा काम गरेका सहकारी पनि छन्। र अब मैले धेरै लामो कुराकानी गर्न चाहिँ समयले नै थालिसक्यो। अब अन्तिममा जस्तो सहकारी अब कस्तो सहकारीलाई विश्वास गर्ने त, या अब छत्ता हेर्दाखेरि यो सहकारी ठिक छ या यो सहकारी ठिक छैन भने चाहिँ म सदस्य भइहाल्यो भने अब यो सहकारी मैले सदस्य भएँ अब सञ्चालक सदस्य परिवर्तन भयो भने चाहिँ अब निकाल्नुपर्छ या म सदस्यभन्दा बाहिरिनुपर्छ भन्ने जानकारी कसरी लिने, तपाईँको अनुभव र यो नीतिगत रूपमा कसरी जान्न सकिन्छ? अब यो आम जनताले सर्वसाधारणले चाहिँ यो सहकारीलाई चिन्ने एउटा म तरिका भन्छु। एउटा त त्यसका सञ्चालकहरू आफूले चिनेको छ कि छैन। एक नम्बरमा सञ्चालक भनेको उसले धेरै कुरा चाहिँ उसले व्यवस्थित गर्न सक्छ, धेरै कुरा उसले दुरुपयोग पनि गर्न सक्छ। सञ्चालक आफूले चिनेको छ कि छैन एक नम्बरमा त्यो हेर्नुपर्छ। दोस्रो नम्बरमा सजिलो बुझ्ने भाषामा भन्ने छु म। यो सहकारी सिद्धान्तको कुरा मूल्यमान्यता कुरा गर्न थाल्यो भने यो धेरैले बुझ्दैनन् पनि होइन। अब अर्को कुरा भनेको त्यो जुन ठाउँमा हामी यो बचत अथवा पैसा जम्मा गर्दैछौँ त्यो बचत जम्मा गर्ने संस्था त्यसको विनियम कार्यक्षेत्रमा आफ्नो बसोबासको पर्छ कि पर्दैन त्यो कुरा पनि हेर्नु पर्यो होइन। अब कार्यक्षेत्रै नभएको ठाउँमा पनि पैसा उठाएर त्यसरी गरेको देखिन्छ। अब त्यो कार्यक्षेत्र चाहिँ आफू बसोबास भएको ठाउँ कार्यक्षेत्र छ भने त्यो पनि केही हदसम्म ठिक होला। अब त्यसपछि त्यसका चाहिँ त्यो संस्थाको आय व्ययको विवरण पारदर्शी छ कि छैन। हरेक संस्थाले उसले वार्षिक साधारण सभा गर्नुपर्छ। साधारण सभा गरेको छ कि छैन। साधारण सभा त हामी थाहा पाइहाल्छौँ, साधारण सभा गरेको छ कि छैन भन्ने कुरा पाइहाल्छौँ। त्यो साधारण सभाबाट लेखा पर्सेन्ट प्रतिवेदन भनेर त्यो पुस्तिका निकाल्छ। त्यो पुस्तिका त्यो सहकारी संस्थाको हरेक काउन्टरमा हुन्छ। त्यो मैले त्यो एकचोटि हेर्न पाऊँ भनेर त्यो दिन सक्यो भने चाहिँ त्यो संस्था के हेर्नसम्म उसले गरेको देखिएला। यदि त्यो प्रतिवेदन पनि छापेको छैन, त्यो साधारण सभा पनि गरेको छैन, लेखा परीक्षणको हिसाब पनि त्यहाँ राखेको छैन भने त्यो सहकारी संस्थालाई विश्वास गर्नु हुँदैन। अनि अर्को कुरा चाहिँ हामीले महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने सहकारी संस्थाले आर्थिक कारोबार गर्ने भनेको मुख्य कुरा चाहिँ नियमित बचत हो। नियमित बचत जुन महिनाको एकपटक 100 रुपियाँ होस्, 200 रुपियाँ होस्, 500 रुपियाँ होस्, 1000 होस्, जति आफ्नो आय छ त्यो आयको निश्चित प्रतिशत महिनाको एकपटक बचत गराउन सिकाउने सहकारी संस्था समुदायमा आधारित हो। यदि कुनै त्यस्तो संस्थाहरू महिनाको एकपटक आऊ भन्दाखेरि उसलाई झ्याउ लाग्न सक्छ। 100-200 रुपियाँ बचत गराउने मान्छे पनि हामीले आवश्यक छ र भन्ने त्यस्ता संस्थाहरू यदि छ भने त्यो समुदायमा आधारित हुन सक्दैन। अब महिनाको एकपटक महिनामा मासिक रूपमा बचत गर्न सिकाउने संस्था चाहिँ त्यो समुदायमा आधारित हुनसक्छ भन्ने कुरा हामीले हेर्नुपर्ने भयो। यदि त्यो महिनाको होइन ब्याज मात्र धेरै दिन्छु, धेरै पैसा ल्याऊ, धेरै जम्मा गर भन्यो भने चाहिँ त्यो चाहिँ समुदायमा आधारित हुँदै होइन। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यही छ। यो मासिक बचत सहकारी भनेको सानो सानो रकमलाई थोरै तर सधैँ बचत गर्न सिकाउने हो। त्यसलाई चाहिँ जसरी पनि पैसा कमाएर ल्याऊ या बचत गर, हामी पैसा ब्याज दिन्छु भन्ने हुँदै होइन। हामीले त यो
सदस्यहरूलाई भविष्यमा सङ्कटको बेलामा उसलाई मानव जीवनमा उसलाई पछि सङ्कट आयो भने सहकारीले टेवा दिनको लागि गराउने हो। अब उल्टो भइरहेछ अहिले, सङ्कटको बेला चाहिँ टेवा दिने होइन कि अहिले नै सखाप गरेर सहकारी चाहिँ भाग्ने भन्ने आइरहेछ। त्यो 2-4वटा कुरा मात्रै हामीले बुझ्न सक्यौँ भने यो सहकारी चाहिँ ले बदमास गर्न पाउँदैन। यो बदमास गर्न पाउनको लागि हामी पनि जिम्मेवार छौँ भन्छौँ। हामी सबै आम जनता पनि जिम्मेवार छौँ, किनभने त्यो थाहा हुँदै पनि जम्मा ब्याजको लोभमा गएपछि त उनीहरूले मौका पाएन त होइन। त्यसले गर्दाखेरि अर्को हामी यो समुदायमा आधारित चलाएको सहकारी संस्थाहरूलाई पनि त्यसले असर गरेको छ। त्यसै कारणले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोप सहको लागि यो विशेष समय दिनुभयो र भक्तपुरको र समग्र रूपमा नेपालकै परिप्रेक्ष्यमा अहिले सहकारीमा देखिएका समस्याहरू र नीति नियमका कुराहरू र आम जनता र नियामक निकायले दिनुपर्ने ध्यान पुर्याउनु पर्ने विषयवस्तुका बारेमा जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप सा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। सहकारी क्षेत्रले न्यून आय भएका मानिसहरूको ससानो पुँजी सङ्कलन र एकीकरण गरी त्यसमार्फत आय आर्जन, स्वरोजगारी एवं रोजगारी सिर्जना, स्थानीय स्तरको सामाजिक आवश्यकता पूरा गर्नुमा प्रत्यक्ष योगदान पुर्याउँदै आएको पाइन्छ। स्थानीय स्तरमा उपभोग्य वस्तुको सहज आपूर्ति, वितरण र मूल्य निर्धारण व्यवस्था समेत उपभोक्ता हित संरक्षण जस्ता योगदानहरू सहकारी क्षेत्रले गर्दै आएको छ। हालसम्म आइपुग्दा सहकारी क्षेत्र नेपाली अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारका रूपमा स्थापित हुँदै गरेको भए तापनि यो क्षेत्रमा अनेकौं समस्या र चुनौतीहरू थपिँदै गइरहेका छन्। केही सहकारी संस्थाहरूले सहकारीका नाउँमा गैर कानुनी कारोबार गरिरहेको पाइएको छ। सहकारी सिद्धान्त उल्लङ्घन गरी केही सहकारीहरू ठगी गर्ने माध्यम बनिरहेका पाइएका छन्। सयौं सहकारीहरू समस्याग्रस्त बन्नुका साथै सर्वसाधारणको कैयौं रुपैयाँ जोखिममा परिरहेको छ। यसबाट सहकारीको नियमन र सुपरिवेक्षणको कार्यमा समान मापदण्ड कायम हुन नसकिरहेको अवस्था विद्यमान छ। संघीयताको कार्यान्वयनसँगै सहकारी क्षेत्रको नियमन, सुपरिवेक्षण तथा प्रवर्तनको जिम्मेवारी सरकारका 3वटा तहमा विभाजित भएको छ। जस अनुरूप स्थानीय सरकारको हकमा भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रका सहकारी संस्थाहरूको वित्तीय लगायत अन्य कारोबारहरूको समय समयमा अनुगमन र निरीक्षण गर्ने कार्य गर्नुका साथै गैर कानुनी रूपमा सञ्चालित सहकारी संस्थाहरूलाई नियमानुसार कारबाही गर्ने कार्य गर्दै आएको छ। यसै सन्दर्भलाई समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। सदस्यहरूबाट नियमित दैनिक, मासिक र वार्षिक निक्षेप सङ्कलन गर्ने तथा सङ्कलित रकमबाट सदस्यहरूलाई ऋण प्रदान गर्ने सहकारी संस्थाहरूलाई बचत तथा ऋण सहकारी संस्था भन्ने गरिन्छ। यस्ता संस्थाले सदस्यहरूबाट बचत स्वीकार गर्ने र सदस्यहरूलाई ऋण प्रदान गर्ने हुँदा यो ग्रामीणदेखि सहरी क्षेत्रमा समेत निकै प्रभावकारी रहेको छ। बचत तथा ऋण सहकारी संस्थाको महत्त्व हुँदाहुँदै पनि यस क्षेत्रमा केही समस्याहरू देखिएका छन्। यसरी समस्यामा परेका सहकारी संस्थाहरूको अनुगमन तथा नियमन गर्न अपरिहार्य हुने गरिएको छ। भक्तपुर नगरपालिकाले यसै कुरालाई ध्यानमा राखी सहकारी संस्थामाथि सहकारी ऐन अनुसार अनुगमन गर्दै आइरहेको छ। अनुगमनको क्रममा सहकारी संस्थाहरूले अनुत्पादक क्षेत्रमा अनुगमनको क्रममा सहकारी संस्थाहरूले अनुत्पादक क्षेत्रमा ऋण लगानी गर्ने र बिना धितो ऋण प्रवाह गर्ने लगायतका कार्यहरू गरिने गरिएको अनुगमन समितिका सदस्य एवं वडा नम्बर 7 का वडा सदस्य हरिरत्न गोर्खालीले बताउनु भएको छ। सहकारी संस्थाको अनुगमन गर्नु भनेको वास्तवमा भक्तपुरमा नगरपालिकाले गर्दै आइरहेको शिक्षा, स्वास्थ्य, सरसफाई र सम्पदा क्षेत्रमा जसरी इज्जतपूर्वक काम भइरहेको छ त्यो हरेक ठाउँमा गौरव गर्ने विषय बनिरहेको छ। त्यसरी नै
सहकारी क्षेत्रलाई पनि राम्रो बनाउनको लागि सदस्यहरूको बचत सुरक्षित गर्नको लागि सहकारी सिद्धान्त अनुसार सामाजिक सेवा पनि कार्य गराउनको लागि पनि हामीले सहकारी संस्थाको अनुगमन गर्दै आइरहेका छौँ। सहकारीमा वास्तवमा कति सहकारी कर्मीहरूले बुझेर पनि सहकारी सञ्चालन गर्दै आइरहेको पाएका छौँ हामीले। र सहकारी सिद्धान्त ऐन नियम बुझेर पनि गलत ढङ्गले सहकारी सञ्चालन गरेको हामीले पाएका छौँ। र बुढागत रूपमा भन्नुपर्दा सहकारी संस्थामा बिना ढिटो ऋण वितरण गर्ने, थोरै सदस्यहरूबाट संस्थाको ठुलो रकम परिचालन गर्ने, अनुत्पादक क्षेत्रहरूमा अत्यधिक लगानी गर्ने, कार्यालयको भौतिक सम्पत्तिमा धेरै खर्च गर्ने, झिलिमिली बनाउने र सहकारी खरिद गरेर सहकारी सञ्चालन गर्ने र सञ्चालकहरूले समेत रकम दुरुपयोग गर्ने र सञ्चालकहरूको कार्य गर्नु बाहिर गएर गर्ने, सञ्चालकहरूको आफ्नो कर्तव्य पुरा नगर्ने र गैर सदस्यहरूसँग कारोबार गर्ने र संस्थामा दुईवटा हिसाब राख्ने, सदस्यहरूसँग उठाएको रकम समेत स्पष्टसँग हिसाब किताब नराख्ने हामीले भेटेका छौँ। अनुगमनको क्रममा केही सहकारी संस्थाहरू समस्याग्रस्त रहेको पनि भेटिएको भनिएको छ। समस्याग्रस्त सहकारी संस्थाहरूलाई अनुगमन समितिले आवश्यक निर्देशन दिने कार्य पनि गर्दै आएको भनिएको छ। सहकारी संस्थामा अनुगमन गरेपछि त्यहाँका समस्याहरू समाधान हुने गरेको पनि बताइएको छ। समस्याग्रस्त सहकारीहरू देखेका छौँ हामीले। वास्तवमा ऐन नियम बाहिर गएर सहकारीहरू सञ्चालन गर्दाखेरि सहकारीमा समस्या आउनु स्वाभाविकै हो। हामीले त्यस्ता सहकारी संस्थाहरूलाई समयमै त्यसको उपायहरू अवलम्बन गरेर सुधार गर्नेतर्फ हामीले सुझाव दिँदै आइरहेका छौँ र कति सहकारी संस्थाहरूले त्यसलाई सुधार गर्दै पनि गइरहेको हामीले पाएका छौँ। परिवर्तन त अब कतिलाई सुधार गर्नै गाह्रो हुने विषयहरूमा अलि समय दिएर हामीले सुधार गर्न लगाएका छौँ र हुन सक्ने कार्यहरूलाई तुरुन्तै गर्न हामीले 15 दिन 1 महिना टाइम दिएर सुधार गर्नको लागि सुझाव दिएका छौँ। अहिलेसम्ममा कतिले करोडौँ करोड रुपियाँ समेत बिना ढिटो लगानी गरेकोमा अहिले त्यो ढिटो राख्न लगाएको भन्ने हामीले थाहा पाएका छौँ र गैर सदस्यहरूसँग कारोबार गरेकोमा अहिलेदेखि कारोबार नगराउने भनेर चाहिँ हामीले त्यो सुधार गराएका छौँ र कति स्वीकृति बिना पनि सञ्चालन गरिरहेको सहकारी संस्थाहरूलाई समेत हामीले बन्द गराएका छौँ। हरेक सहकारी संस्थाको आफ्नै मूल्य, मान्यता र सिद्धान्तहरू रहेका हुन्छन्, तर कतिपय सहकारी संस्थाले सहकारीको मूल्य, मान्यता तथा सिद्धान्त पालना नगर्ने गरेको समेत सदस्यहरूको गुनासो बेला बेलामा सञ्चार माध्यममा आउने गरिएको छ। नगरपालिकाको अनुगमन समितिले सहकारीको कुन कुन सूचकहरू हेर्ने गरिएको छ त? अनुगमन समितिका सदस्य हरिरत्न गोर्खाली। बचत तथा ऋणको सन्दर्भमा कुरा गर्दाखेरि सहकारी सिद्धान्त ऐन नियममा सहकारी सदस्यहरूसँग मात्र कार्यक्षेत्र अनुसार आफ्नो कार्यक्षेत्रभित्रको सदस्यहरूसँग मात्र कारोबार गर्नुपर्ने र गैर सदस्यहरूसँग कारोबार गर्न नहुने, अनि सहकारी क्षेत्रले आफ्नो कार्यक्षेत्रलाई बनाएर चाहिँ सहकारी संस्था स्थापना गर्नुपर्ने, कुनै एक घरमा एकभन्दा बढी सहकारी संस्थाहरू सञ्चालन गर्न नहुने र सहकारीमा सदस्यहरूलाई सर्वोच्च अङ्ग साधारण सभा गर्नै पर्ने, पल्स मापदण्ड अनुसार हिसाब किताब राख्नुपर्ने र हरेक सूचना सहकारी संस्थाका सदस्यहरूलाई दिनुपर्ने र हिसाब किताब दुरुस्तसँग राख्नुपर्ने कुरामा हामीले ध्यान दिएका छौँ। मुलुकमा केही समय यतादेखि आर्थिक मन्दी छाएको छ। यसले गर्दा वित्तीय संस्थाहरूमा समस्या उत्पन्न भएको छ। बैंकिङ क्षेत्र जस्तै सहकारी क्षेत्रमा पनि तरलताको अभाव रहेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूले मापदण्ड बमोजिम तरलता नराख्ने गरेको पनि अनुगमनको क्रममा भेटिएको भनिएको छ। यसले सहकारीलाई आर्थिक समस्या उत्पन्न हुने गरिएको उनको भनाइरहेको छ। वास्तवमा बचत र ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूले धेरै नियमहरू पालना गर्नुपर्ने हुन्छ। बचतको
80% मात्र सहकारीका सदस्यहरूलाई लगानी गर्नुपर्छ भन्ने छ। 10 देखि 20% तरलता राख्नुपर्छ भन्ने छ। त्यसलाई पालना नगर्ने संस्थाहरूलाई अहिले आर्थिक रूपमा यो आर्थिक मन्दीसँगै सहकारीमा आर्थिक सङ्कट आइरहेको हामीले पाएका छौँ र कति सहकारी संस्थाहरूले नबुझिकन सहकारी संस्था चलाउँदाखेरि सबै पैसा एकैचोटि लगानी गरिदिने, आफ्नो संस्थामा तरलतै नहुने गरी 100% लगानी गरिदिएको कारणले गर्दाखेरि पनि यो आर्थिक समस्या आइरहेको छ। वास्तवमा पल्स नियमअनुसार तरलता 10 देखि 20% राख्नुपर्छ अनि त्यो तरलता भएको पैसाहरू सदस्यले आफ्नो बचत, आफ्नो निक्षेप रकम फिर्ता लिन आउने अवस्थामा हामीले तुरन्त दिन सक्छौँ। सहकारीको विश्वसनीयतामा आँच आउँदैनन् र सहकारीको विश्वसनीयता बढ्छ। त्यस कारणले गर्दाखेरि पनि सदस्यहरूले सहकारीलाई विश्वास गर्छन्। विगत केही समय अघि भक्तपुरमा रहेका केही सहकारी संस्थाका सञ्चालकहरू फरार हुने गरेको र संस्था समेत भाग्ने गरेको कुरा आइरहेको छ। यसले सदस्यहरूको बचत जोखिममा पर्ने गरिएको छ। यस्तो अवस्थामा भक्तपुर नगरपालिकाले के पहल गर्दै आइरहेको छ त? हामीले सहकारी विभाग नै बनाएर एकजना सहकारी अधिकृत राखेका छौँ। दैनिक रिपोर्ट उहाँहरूले हेर्नुहुन्छ र हामीले हरेक महिनाको रिपोर्ट बुझाउनको लागि अनुरोध गरेका छौँ र चौमासिक रूपमा रिपोर्ट बुझाउनको लागि अनुरोध गरेका छौँ। साधारण सभा गर्न र साधारण सभा गरिसकेपछि 30 दिनभित्र त्यो प्रतिवेदन बुझाउनको लागि पनि हामीले कचकचाइ आउँदै गरेका छौँ। वास्तवमा अहिले बाहिर कुरा आउनु र भित्रको कुरा फरक हुन सक्छन्। कति सदस्यहरूलाई हाम्रो बचत फिर्ता पाएनन् हामीले भनेर चाहिँ त्यस्तो सूचना पनि आइरहेको छ। त्यस्तो कुराहरू पनि सदस्यहरूले गुनासो गरेका छन्। हामीले त्यस्ता सहकारी संस्थाहरूमा पुनः अनुगमन गर्छौँ। पहिले पनि हामीले अनुगमन त्यस्ता सहकारी संस्थाहरूलाई अनुगमन गरेर सुझाव दिँदै आइरहेका छौँ र समस्याग्रस्त भएको अवस्थामा समस्या देखेको खण्डमा हामीले सिफारिस गर्छौँ, सम्बन्धित निकायमा हामीले पठाउँछौँ र अहिलेको सहकारी ऐन नियम भनेको पहिलाको 2048 सालको सहकारी ऐन नियम जस्तो होइन र अहिलेको 2074 को सहकारी ऐनमा कसुर गरे अनुसारको दण्ड जरिवाना गर्ने, सजाय गर्ने कडा बन्दोबस्त गरेको छ र त्यो अनुसार जति कसुर गरेको छ अथवा जति रकम हिनामिना गरेको छ, जुन व्यक्तिले गरेको छ त्यसले बिगो बराबरको जरिवाना तिर्नुपर्छ र 1 वर्षदेखि 10 वर्षसम्म कैद सजाय भोग्नुपर्ने ऐन कानुनमा बन्दोबस्त भएको छ। सहकारी संस्थाको मुख्य उद्देश्य भनेको आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्नु हो। साथै सीमित साधन र स्रोतबाट आफ्ना असीमित आवश्यकता र भावनाहरू पुरा गर्नको लागि समूहका माध्यमबाट स्रोत, साधन, सिप र दक्षता आदिको उचित परिचालन गरी सदस्य, राष्ट्र र समाजलाई योगदान पुर्याउनु समेत उद्देश्य रहेको हुन्छ। तर कतिपय सहकारीहरू सहकारीको मूल्य मान्यता तथा सिद्धान्त विपरीत चलिरहेको छ। यसमा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय निकायले नियमित रूपमा नियमन तथा अनुगमन गर्न जरुरी छ। खपसको लागि श्रीराम काशीसाको रिपोर्ट। भक्तपुर नगरपालिकाले नगरवासीहरूको सिपलाई निखार्न समयानुकूल विभिन्न क्षेत्रमा विविध तालिमहरू सञ्चालन गर्दै आएको छ। जस अनुरूप भक्तपुर नगरपालिकाले 2079 साल पुस 12 गते 3 दिने लेखा तालिम सञ्चालन गरेको थियो। उक्त तालिममा सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूको सक्रिय सहभागिता रहेको थियो। विद्यालयहरूमा आर्थिक कारोबारको हिसाब नमिल्दा बेरोजगारीको समस्या देखिएको कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले विद्यालयका शिक्षक तथा कर्मचारीहरूका निम्ति लेखा तालिम सञ्चालन गरेको हो। यसै सन्दर्भमा उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म दीपक माक, भीम आदर्श आधारभूत विद्यालयको प्रधानाध्यापक। साथै म 2079 साल पुसको 12 गतेदेखि 14 गतेसम्म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित सामुदायिक विद्यालयहरूको लागि वित्तीय व्यवस्थापन लेखा सम्बन्धी तालिमको एक सहभागी पनि हुँ। नगरपालिकाले दिएको 3 दिने लेखा सम्बन्धी तालिम जानकारीमूलक,
उपलब्धिमूलक र प्रभावकारी नै रह्यो। तालिममा बसेर विशेष गरेर विद्यालयको आर्थिक कारोबारलाई चुस्त दुरुस्त कसरी राख्ने, पारदर्शी र व्यवस्थित ढङ्गले कसरी चाहिँ लेखा राख्न सकिन्छ भन्ने कुराहरूको एउटा सैद्धान्तिक र व्यवहारिक ज्ञान हामीले प्राप्त गर्यौं। त्यसमा पनि जिन्सी व्यवस्थापन गर्ने तरिका, घोषणा भौचर उठाउने, बैंक नगदी किताबमा प्रविष्टि गर्ने, करका अवधारणाहरू, कुन करमा कुन कति दरले चाहिँ कट्टा गर्नुपर्छ, सार्वजनिक खरिदका सिद्धान्तहरू, त्यसपछि हामी चाहिँ विद्यालयमा राख्न सकिने सानो नगदी कोषको सञ्चालन आदिका विषयमा हामीले सैद्धान्तिक ज्ञान र सिपहरू चाहिँ हामीले प्राप्त गरेका थियौं। सिक्नुपर्ने कुराहरू धेरै थिए, तर अब तालिमको अवधि चाहिँ एकदमै छोटो भएको कारणले गर्दाखेरि धेरै कुराहरू हामीले सिक्न सकेनौं र त्यसमा पनि तालिममा सहभागीहरू विभिन्न थरीका भएको कारणले गर्दाखेरि प्रारम्भिकबाट नै सिकाउनु पर्ने अवस्थाले गर्दाखेरि पनि समय चाहिँ एकदमै छोटिएको हामीले चाहिँ अनुभव गर्यौं र नगरपालिकालाई फेरि पनि यस्तो तालिमहरू सञ्चालन गर्नुपर्ने कुराहरूमा चाहिँ सहभागीहरूले जोड दिएको छ र वास्तवमा लेखा राख्ने काम चाहिँ एउटा प्राविधिकको काम हो। प्राविधिक ज्ञान आवश्यक छ। त्यसलाई चाहिँ उपयोग गर्दै लाँदाखेरि त्यसबाट सिप हासिल गर्न सकिने देखिन्छ र आधारभूत तहको विद्यालयहरूको सन्दर्भमा भन्नुपर्दाखेरि लेखा राख्ने छुट्टै कर्मचारी छैनन् हामी कहाँ। दोहोरो लेखा प्रणालीबाट लेखा राख्ने अभ्यास पनि हामीले पूर्ण रूपमा गरिरहेका छैनौं। त्यसकारणले गर्दाखेरि यो 3 दिनबाट सिकेको जुन सैद्धान्तिक ज्ञानहरू छ त्यसमा चाहिँ अब पूर्ण रूपमा लागू गर्ने एउटा चुनौतीपूर्ण नै हामीमा चाहिँ छ। तथापि हामी चाहिँ न्यूनतम रूपमा व्यवस्थित रूपमा के कसरी राख्न सकिन्छ त्यसमा चाहिँ हामी सुरुवात गर्ने जमर्को चाहिँ हामीले गरेका छौं र त्यसको लागि बीचबीचमा सहयोगहरू सपोर्टहरू चाहिँ आवश्यक छ। अब त्यसमा पनि अब लेखा राख्ने छुट्टै नै एउटा चाहिँ कर्मचारी वा चाहिँ त्यो छुट्टै एउटा चाहिँ बन्दोबस्त भएको भए अझ सहज हुने धेरैले अनुभव गरेको छ र जुन चाहिँ नगरपालिकाले यसरी एउटा शिक्षकहरूलाई सबलीकरण गरे, विद्यालयलाई सबल गर्ने हिसाबबाट तालिम दिएको छ। त्यो एकदमै उपयोगी तालिम दिएको कारणले नगरपालिकालाई हामी धन्यवाद दिन चाहन्छौं र आगामी दिनमा पनि यस्ता तालिमहरू सञ्चालन गर्नको लागि हामी नगरपालिकामा अनुरोध पनि गर्छौं। म रिता मैया सुवाल। उक्त तालिममा विद्यालय लेखाङ्कन दिग्दर्शन 2076 अनुसार लेखाङ्कन गर्दा आवश्यक विभिन्न मलेफ फारमहरूको जानकारीको साथै विद्यालयमा आय व्ययको लेखाङ्कन गर्ने तरिका, प्रयोग गर्ने फारमहरू र प्रयोग गर्ने विधि अन्तर्गत हामीले घोषणा भौचर उठाउँदा चाहिने सपोर्टिङ डकुमेन्टहरू कसरी व्यवस्थापन गर्ने र विद्यालयमा लेखाङ्कन गर्दा सपोर्टिङ सहायक पुस्तिकाहरू कसरी राख्ने भन्ने विभिन्न जानकारीहरू हामीले पाएका थियौं। उक्त तालिममा हामीले विद्यालयको आय व्यय, लेखाङ्कन खर्च, लेखाङ्कन तरिका, प्रयोग गर्ने फारमहरू, प्रयोग विधि, वित्तीय प्रतिवेदन सम्बन्धी व्यवस्था, विद्यालयको आन्तरिक प्रणाली अन्तर्गत हामीले विद्यालयभित्र हुने गरेका विभिन्न गल्तीहरू, त्रुटिहरू कम गर्नलाई के गर्न सकिन्छ, कसरी त्रुटिहरू कम गरेर हामीले लेखाङ्कन गर्न सकिन्छ भन्ने जानकारी पनि पाएका थियौं र उक्त तालिममा जिन्सी माल सामान र सम्पत्तिहरू व्यवस्थापनको लागि हामीले माग फारम, खरिद आदेश फारम, दाखिला फारमहरू कसरी तयार गर्ने र उक्त दाखिला फारम जिन्सी सामानहरूलाई कोडिङ गरेर कसरी सुरक्षित अभिलेख राख्ने भन्ने जानकारी पनि हामीले पाएका थियौं। त्यसै गरी खरिद प्रक्रिया र व्यवस्थापन सम्बन्धी पनि हामीले जानकारी पायौं। कुनै पनि सामान खरिद गर्दा हामीले खरिद रकम अनुसार हामीले खरिद विधि पनि फरक हुने र त्यही खरिद ऐन अनुसार हामीले विद्यालयका विभिन्न सम्पत्ति खरिद कार्य प्रक्रियालाई अगाडि बढाउनु पर्ने जानकारी पनि हामीले पाएका थियौं। त्यसै गरी विद्यालयमा कर सम्बन्धी विभिन्न करहरू कसरी काट्ने, शिक्षकहरूको तलब
करदेखि हामीले कारोबारहरूमा कसरी कर कट्टी गरेर दाखिला गर्ने र विभिन्न राजस्व शीर्षक फरक फरक राजस्व शीर्षकमा कसरी कर दाखिला गर्ने भन्ने सम्बन्धी पनि जानकारी पायौँ। हामीले विद्यालयमा पेस्की फरछोट गर्दा अपनाउनु पर्ने तरिकाहरू, अभिलेखहरू, राख्नुपर्ने अभिलेखहरू र बिल भरपाईहरू कसरी सुरक्षित र सही ढङ्गले राख्ने भन्ने जानकारी पनि हामीले पाएका थियौँ। त्यसै गरी हामीले विद्यालयको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट पनि महिनावारी रूपमा हामीले तयार गर्नुपर्ने र कसरी तयार गर्ने भन्ने विधि पनि सिकेका थियौँ। समग्रमा ट्रेनिङ सबै सार्वजनिक शिक्षकहरूको लागि एकदम उपयुक्त र अति आवश्यक नै थियो र हामीले यो तालिम विगत केही वर्ष अगाडिदेखि नै होस् भन्ने चाहे अनुसार अब विभिन्न कारणवश हुन सकेन, तर नगरपालिकाले यो 79 पुस 12, 13 र 14 गते जुन आयोजना गर्यो त्यसले गर्दा हामीले अझ घोषणा भाउचरहरू राख्ने र अभिलेखहरू कसरी सुरक्षित र राम्रोसँग राख्ने भन्ने कुरा पनि सिक्यौँ धेरै। र तालिमको राम्रो पक्ष अन्तर्गत लेखाङ्कनमा हामीले घोषणा भाउचर उठाउँदा राख्नुपर्ने सपोर्टिङ डकुमेन्ट सम्बन्धी प्रयोगात्मकमा जुन सिकाउनु भयो त्यो एकदम त्यसले हामीलाई धेरै सहयोग गर्यो र बैंक नगदी किताब पनि प्रयोग गर्न सक्षम भयौँ। त्यसै गरी लेखाङ्कन सुझावको रूपमा भनपाको लागि लेखाङ्कन अभिलेख राख्दा अहिले सबै डकुमेन्टहरू कम्प्युटराइज सिस्टमबाट सुरक्षित गर्नुपर्ने अथवा डकुमेन्ट अनलाइन फरवर्ड गर्नुपर्ने हुँदा हामीले सोही अनुरूप अनलाइन यो कम्प्युटराइज तालिमहरू, अति आवश्यक तालिमहरू यथाशीघ्र लेखा शिक्षकहरूलाई यदि मिलेको खण्डमा अझ राम्रो हुने हामीले आशा गरेका छौँ। नवीन आधारभूत विद्यालय भक्तपुर नगरपालिका वडा नम्बर 7बाट म नारायण प्रसाद मछामसी बोल्दैछु। गत पौष 12, 13 र 14 गते भक्तपुर नगरपालिकाले भनपाका सामुदायिक विद्यालयहरूको लेखा प्रणालीमा एकरूपता ल्याउने उद्देश्यले लेखा तालिमको आयोजना गरियो। उक्त तालिममा सहभागी हुन पाएकोमा मलाई खुसी लागेको छ। हरेक तालिमले थप ज्ञान, सिप र ऊर्जा प्रदान गर्दछ। त्यसरी नै उक्त तालिमबाट तालिममा सहभागी सबैजना लाभान्वित भएको मैले महसुस गरेको छु। तर यो पहिलो प्रयास भएकोले पनि हुन सक्छ केही सुधार गर्नुपर्ने आवश्यकता हामीलाई महसुस भएको छ। जस्तै तालिमको समयावधि बढाउनु पर्ने, सैद्धान्तिक पक्षलाई भन्दा व्यावहारिक पक्षलाई जोड दिनुपर्ने आवश्यकता देखिन्छ। विशेष गरी विद्यालयले कस्तो खालको लेखा राख्नुपर्ने हो ती कुरालाई बढी केन्द्रित गर्दा राम्रो हुने देखिन्छ। प्राय जसो आधारभूत विद्यालयमा लेखापालको व्यवस्था नभए अनुसार लेखाको जिम्मेवारी लिने शिक्षकहरूलाई यस्तो खालको व्यवस्थित लेखा सम्बन्धी ज्ञान नभएको हुनाले छुट्टै तालिमको व्यवस्था गर्नुपर्ने देखिन्छ। अन्त्यमा आधारभूत विद्यालयहरू जहाँ लेखापालको छुट्टै व्यवस्था नभएको र कक्षा सञ्चालन, अन्य प्रशासनिक कार्य लगायत लेखापालको भूमिका पनि निर्वाह गर्नुपर्ने हुँदा नयाँ लेखा प्रणाली अनुसार लेखा व्यवस्थापन गर्न जटिल नै देखिन्छ। आगामी दिनमा यस्ता कुराहरूलाई मनन गरेर भक्तपुर नगरपालिकाले कदम चाल्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको आयोजनामा खोप सम्बन्धी सूक्ष्म कार्य योजनाबारे कार्यशाला गोष्ठी भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सोमबार सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले कुनै पनि बालबालिका खोपबाट वञ्चित नहोस् भन्ने उद्देश्यले खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुनुपर्ने बताउनुभयो। सरकारबाट निशुल्क रूपमा प्राप्त हुने आधारभूत स्वास्थ्य सेवा नपाएर धेरै नागरिकहरूको अकालमा ज्यान गुमाउन परिरहेको प्रस्तुत गर्दै उहाँले स्वास्थ्य संस्थाहरू व्यापक जनताको सेवाको निम्ति सञ्चालन हुनुपर्ने धारणा राख्नुभयो। राज्य बलियो भए निजी संस्थाहरू स्वत कमजोर हुँदै जाने बताउनु हुँदै उहाँले भक्तपुर नगरपालिकाले राज्यलाई बलियो बनाउने उद्देश्यले 100 शय्याको खोप अस्पताल सञ्चालन गरी जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको जानकारी गराउनुभयो। सोही क्रममा खोप अस्पतालका डाक्टर रत्नसुन्दर लासिवाले स्वास्थ्य संस्थाको कार्यक्षेत्रभित्रको आधारभूत जानकारी प्रस्तुत गर्दै खोप कार्यक्रम सञ्चालन गर्नुको उद्देश्यमाथि
प्रश्न पार्नु भएको थियो। गोष्ठीमा जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण बहादुर मिजारले भक्तपुरमा हाल 80% मात्र पूर्ण खोप लगाएको अवस्था रहेको बताउँदै 100% खोपको सुनिश्चितता हाम्रो योजना रहेको बताउनुभयो। त्यस्तै जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका खोप अधिकृत शान्तिराम खतिवडाले खोप कार्यक्रमको उपलब्धिमाथि चर्चा गर्दै खोपबाट बचाउन सकिने रोगहरूलाई शून्यमा पुर्याउने र सो कायम गर्ने योजना रहेको बताउनुभयो। गोष्ठीमा खोप अस्पताल घरदैलो नर्सिङका इन्चार्ज रचना सुवालले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा 2079 पुस 5 गतेदेखि 9 गतेसम्म भएको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताका निर्णायकहरूलाई प्रशंसा पत्र वितरण तथा राष्ट्रपति कप रनिङ सिल्ड खेलकुद प्रतियोगिताको खेलाडी छनौटको उद्घाटन कार्यक्रम सोमबार नगरपालिकाको सभाकक्षमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाई लगायतको क्षेत्रमा नमुना बन्दै गइरहेकोमा खेलको क्षेत्रमा पनि नमुनाको रूपमा विकास गर्ने, भक्तपुरबाटै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी रेफ्री तयार गर्ने लक्ष्य अनुरूप अगाडि बढिरहेको बताउनुभयो। साथै खेलाडीहरूले पैसाको निम्ति नभई अनुशासित र प्रतिष्ठाको निम्ति समेत खेल्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले पूर्णकालीन खेलकुद प्रशिक्षक नियुक्ति गरी विद्यालयहरूमा खेलकुद प्रशिक्षणलाई जोड दिँदै आइरहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय भलिबल खेलका प्रशिक्षक विनोद चरण रायले राष्ट्रपति रनिङ सिल्ड निकै महत्वपूर्ण प्रतियोगिता भएको बताउनुहुँदै खेलाडीहरूले राष्ट्र, स्वास्थ्य र खेलाडी स्वयंको विकासको निम्ति खेल खेल्नुपर्ने बताउनुभयो। भक्तपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दीपक थापाले भक्तपुर नगरपालिकाले खेलकुदको विकासमा गरिरहेको प्रयास सराहनीय भएको बताउनुहुँदै अन्य स्थानीय तहले पनि भक्तपुरले जस्तै काम गर्न सकेको खण्डमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा टेवा पुग्ने बताउनुभयो। सोही क्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाको आयोजनामा 2079 पुस 5 गतेदेखि 9 गतेसम्म भएको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताका निर्णायक र रेफ्रीहरूलाई प्रशंसा पत्र समेत वितरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित आधारभूत सिलाई, बुटिक, पाक शिक्षा र हेयर कटिङ सम्बन्धी तालिमको संयुक्त रूपमा बुधबार उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले नगरवासी जनतालाई सिपयुक्त बनाउन वर्षेनी विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नुका साथै सांस्कृतिक बाजा प्रतियोगिता, सांस्कृतिक गुरु सम्मान लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले गरेको फरक शैलीको काम नै खोपो मोडलको रूपमा परिचित भएको बताउनुहुँदै भक्तपुरलाई सांस्कृतिक केन्द्रको रूपमा विकास गर्न नगरपालिका तत्परताका साथ अगाडि बढिरहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद हेउमिखाले आफूले सिकेको तालिमलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न जरुरी रहेको बताउनुहुँदै जनतालाई आत्मनिर्भर बनाउने उद्देश्यले यी तालिमहरू सञ्चालनमा ल्याएको बताउनुभयो। त्यस्तै कार्यपालिका सदस्य रोशनमाया सुवालले तालिमका प्रशिक्षार्थीहरूलाई नियमित रूपमा तालिममा सहभागी भई आफूले सिकेको सिप देश र समाजको निम्ति प्रयोग गर्न प्रेरित गर्नुभयो। तालिममा आवेदन दिएका सबैलाई तालिममा सहभागी गराएको बताउँदै उहाँले आफू तालिम प्राप्त गरी आत्मनिर्भर हुन्छु भन्ने भावनाले काम गर्न हौसला प्रदान गर्नुभयो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। कार्यक्रममा अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिचवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।